हेलो एभ्रिवान वेलकम टु माई मिनी भ्लग। हेर्नुहोस् त आज चाहिँ कस्तो अल्छी लाग्यो भिडियो सुट गर्नलाई। बल्ल तल्ल उठेँ है दिउँसोतिर, अनि अब हुन्न अति नै भयो, आज सुट गर्नु पर्यो भनेर उठेर मुख हात धोएँ, यसो फ्रेस हुन्छु अनि सुट स्टार्ट गर्नु पर्ला भनेको। पानी पर्ला चाहिँ भएको, आज पनि मौसम पनि कस्तो राम्रो थियो हाम्रोतिर चाहिँ। अनि म यसो फ्रेस भएँ, अनि यसपछि बाहिर अचार सुकाएको थियो, अनि अचार उठाएर मैले भित्र राखेँ। अनि पानी पर्ला चाहिँ भएको थियो है, बाबुले पनि भोक लाग्यो भने, अनि बाबुलाई नि मैले चाउचाउहरू बनाइदिएँ। अनि मेरो लागि नि मैले आफूलाई नि बनाएँ। अनि बाबुले चाहिँ अब चिकन खाने भएर उसलाई ससेज हालेँ, म चाहिँ भेजिटेरियन भएर मैले भेजवाला बनाएँ आफूलाई। अनि त्यसपछि चाहिँ कस्तो है, आज त मलाई कति अल्छी लाग्यो, कसरी होला हौ भिडियो सुट गर्ने डेलीको डेली। हेर्नु न, गर्दा गर्दै लाइट पनि गयो, बाहिर हावाहुरी आएर हेर्नुहोस् त कस्तो हावाहुरी आएर आजको मौसम पनि खतरा थियो कि। अनि फेरि यतातिर चाउचाउ लाइट चाहिँ आएन, अनि चाउचाउ बनाउन लाएँ, बाबुको छुट्टै अनि मेरो छुट्टै। त्यसपछि चाउचाउ पाक्दै थियो, मैले फेरि यसो बेडहरू मिलाउनु लगाएँ। यसो मिलाउनु पर्यो भनेर अल्छी गरेर भएन, अति भइसक्यो आज त, यति अल्छी लाग्यो है। कसरी होला है हजुरहरूले डेली बनाउने, मैले कसरी होला डेली बनाउने। त्यसपछि अनि हामीभित्र चाउचाउहरू खान लागि बसेर बाहिर चाहिँ हावा चलिरहेको थियो, लाइट चाहिँ गयो। अनि त्यसपछि चाहिँ मैले साँझको लागि यसो बुङ्गा भन्छ क्या है, यो सबै केलाएँ। अनि त्यसपछि बोर भएर है बाबु र म गेम खेल्नुतिर लाग्यौँ। अनि आजको लागि यति नै, बाई बाई।